हेलो साथीहरू, आज चाहिँ म चाहिँ चाउमिन बनाउनु गइरहेको अनि मैले यो भाँडामा चाहिँ चाउमिन उसिन्नको लागि पानी उमालेको अनि अब चाहिँ म यो चाउमिनलाई चाहिँ त्यो पानीमा हालेर अनि त्यसपछि बोइल गर्नेछु। देख्न सक्नुहुन्छ। अनि अब चाहिँ एक साइडतिर पाकिसकेको थियो अनि पाकिसकेपछि मैले चाहिँ यसलाई यसरी नै अर्को साइडतिर पकाउनको लागि फर्काइदिएको छु। अनि फर्काइसकेपछि चाहिँ यसलाई हल्का यसरी मैले चलाइदिएको यसलाई देख्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ पाकिसकेको थियो अनि पाकिसकेपछि मैले चाहिँ यसलाई उतारिदिएको देख्न सक्नुहुन्छ। यसरी पाकिसकेको छ अनि यसलाई चाहिँ मैले चाहिँ चिसो पानीमा हालिदिन लागेको के अनि किनभने त्यसमै राखिरहेपछि अलि राम्रो बनिँदैन नि त अनि त्यसैले। अब यसरी पानीमा हालिसकेपछि मैले चाहिँ यसलाई चाहिँ चिसो पानीबाट चाहिँ हल्का पखालेर अनि त्यसपछि चाहिँ निकालेर अनि मैले पानी तराइकन सुपमा राखिदिएको यसलाई चाहिँ। अनि सुपमा हालिसकेपछि चाहिँ मैले चाहिँ यसमा तेल लगाइदिन लागेको किनभने अनि चाहिँ नचिप्कोस् भनेर कि अलि राम्रो फुकोस् भनेर मैले चाहिँ यसमा चाहिँ तेल लगाइदिएको। अनि तेल लगाइसकेपछि चाहिँ मैले चाहिँ त्यसलाई भुट्नको लागि भनेर अब चाहिँ यसमा कराईमा तेल हालिसकेँ। तेल हालेपछि चाहिँ मैले यसमा चाहिँ थोडा के भन्छ भने प्याजको पातहरू हालिदिएको किनभने त्यसको बुट्टाहरू थिएन कि अनि त्यसपछि प्याजको पात हालिसकेपछि मैले चाहिँ यसमा चाहिँ गोबी हालिदिएँ। अनि गोबी हालेर चाहिँ मैले यसमा चाहिँ पहिले नै के भन्छ अजिना हालिदिएको अनि त्यसपछि नुन हालिदिएको यसमा चाहिँ मैले। अनि त्यसको बाद मैले चाहिँ यसमा चाहिँ चाउमिन हालिदिएको पकाउनको लागि देख्न सक्नुहुन्छ। यसरी मैले ठोकेर हालिसकेको छु अब चाहिँ। अनि यसरी नै अरू चाउमिन बनाउने भाँडा चाहिँ थिएन घरमा बनाउने नि त घर बनाएर खाने त्यसैले चाहिँ अनि मैले चाहिँ ढाडु र अनि चिम्टा भन्छ के र त्यसको सहायताद्वारा मैले चाहिँ चाउमिनलाई चलाएको अनि यसमा चाहिँ सस चाहिँ मिक्स गरेको है सस र के भन्छ अरे यसलाई चुक मिक्स गरेको थियो अनि मैले त्यसलाई चाहिँ हालिदिएको मिक्स गरेकोलाई। अनि यसरी मैले पकाउँदैछु चाउमिन देख्न सक्नुहुन्छ। अब चाहिँ पकाएर पनि रेडी भइसकेको छु। चाउमिन रेडी भइसकेपछि अहिले चाहिँ खान लागेको। यो चाहिँ कस्तो दामी भएको छ कि देख्न सक्नुहुन्छ। फोटा पनि यस्तो छ फोटामा चाहिँ। Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it.